हेलो विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ तपाईहरू? म पनि सन्चै छु। सदा झै आज पनि यो च्यानलमा उपस्थित भएको छु र हिजो जुन भाग 1 थियो आज भाग 2 लिएर म यहाँ उपस्थित भएको छु। तपाईहरू डट कपी तयार गरेर बस्नुहोला। अहिले म सामान्य वर्तमान कालको बारेमा हिजो पनि कालको बारेमा म भनिसकेको छु। काल 3 प्रकारको हुन्छ: वर्तमान काल, भूतकाल र भविष्यत काल। जसमध्ये वर्तमान काल चाहिँ 3 प्रकारको हुन्छ: सामान्य वर्तमान काल, पूर्ण वर्तमान काल र अपूर्ण वर्तमान काल। जसमध्ये पहिलो नम्बरमा चाहिँ सामान्य वर्तमान काल पर्दछ। सामान्य वर्तमान काल लिएर आज म तपाईहरूको माझ उपस्थित भएको छु। सामान्य वर्तमान काल भनेको वर्तमान समयमा कुनै काम बुझाउने क्रियाको पक्षलाई सामान्य वर्तमान काल भनिन्छ। वर्तमान समयमा कुनै काम भइरहेको बुझाउने क्रियाको पक्षलाई सामान्य वर्तमान काल भनिन्छ। जस्तै म भात खान्छु, हामी गीत गाउँछौँ, राम कथा पढ्छ। यी तीनवटै सामान्य वर्तमान कालका उदाहरण हुन्। सामान्य वर्तमान कालको तालिका, यो तालिका मेन हो। यो तालिका यदि याद छैन भने विद्यार्थी यो परीक्षामा यो बनाउन अप्ठ्यारो हुन्छ। त्यही भएर यो सबभन्दा इम्पोर्टेन्ट जरुरी भनेको यो तालिका हो। तालिका याद भइसकेपछि परीक्षामा बनाउन सजिलो हुन्छ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू यो तालिका याद गर्नुहोला। यो तालिका धेरै महत्त्वपूर्ण छ। यो तालिका यहाँ म लेखिदिएको छु। यो तालिका तपाईहरू पनि कपीमा सार लिनुहोला र यो तालिका याद गर्नुहोला। किनभने कालबाट इक्जाममा अनिवार्य रूपमा क्वेसनहरू आएकै रहन्छ। त्यही भएर यो काल सामान्य वर्तमान कालको म तालिका यहाँ लेखिदिएको छु। जस्तै मसित छु, हामीसित छौँ, तिमीसित छौँ, तँसित छस्, तपाईसित नुहुन्छ, उसित छ, उनीसित छन्, यिनीसित छन्, तिनीसित छन्, रामसित छ अथवा छन् छ। त यहाँ छ र छन्, छ कहाँ लाग्छ, छन् कहाँ लाग्छ? छ एक वचनमा भयो भने छ लाग्छ, बहुवचनमा भयो भने छन् लाग्छ। त्यसै गरी सीता स्त्रीलिङ्ग हो, स्त्रीलिङ्ग। जस्तै एक वचनमा छ भने छे, बहुवचनमा छ भने छिन लाग्छ। अब यहाँ राम छ र यता सीता छ। राम भनेको पुरुष भयो, सीता भनेको स्त्रीलिङ्ग भयो। यहाँ राम छ नि त, राम इक्जाममा तिमीहरूको रामको सट्टा श्याम पनि आउन सक्छ, मोहन पनि आउन सक्छ र सीताको सट्टा गीता पनि आउन सक्छ। कुनै पनि पुरुषको नाम छ भने यदि एक वचनमा छ भने छ दिने, बहुवचनमा छ भने छन् दिने। त्यसै गरी यता पनि स्त्रीलिङ्गमा एक वचनमा छ भने छे दिने, बहुवचनमा छ भने छिन दिने। अब यहाँ उदाहरणको लागि म केही यता तल लेखिदिएको छु उत्तर सहित। जस्तै म नाच डट डट फुल स्टप गर धातु, म नाच डट डट पूर्ण विराम गर धातु। यसलाई कोष्टमा सामान्य वर्तमान काल बनाउन भनेको छ। परीक्षामा पनि यस्तै सोध्छ। जस्तै म नाच गर, यसलाई सामान्य वर्तमान कालमा कसरी परिवर्तन गर्ने, कसरी बनाउने? त सबभन्दा पहिला के बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू कि मसित सामान्य वर्तमान कालको मसित के लाग्छ, कुन क्रिया लाग्छ? त मसित यता छु लागेको छ। मसित के लागेको छ? छु लागेको छ। यो गर धातु हो। यो गर के हो? धातु हो। त म नाच, यो गर धातुमा छु लगाइदियो भने के हुन्छ? गर्छु। यो गर धातुमा गर प्लस छु दियो भने के हुन्छ? गर्छु। यो धातुलाई ख्याल गर्नु होला। यो धातुमा र यो भयो कर्ता र धातुलाई विशेष गरेर ध्यान दिनु होला। किनभने कर्ता म छ भने मसित के लाग्छ, कर्ता यदि हामी छ भने हामीसित के लाग्छ र यता क्रियामा ध्यान दिनु होला। जस्तै अब अर्कोमा छ हामी पुस्तक पढ, सामान्य वर्तमान कालमा यसलाई पनि परिवर्तन गर्न भनेको छ। त हामी पुस्तक पढ डट डट पढ, यसलाई सामान्य वर्तमान काल कसरी बनाउने? त हामी पुस्तक
पढ्छौँ, त यो पढ्छौँ कसरी भयो? यो पढ धातु हो, यो पढ के हो? धातु हो। हामीसित के लाग्छ? छौँ लाग्छ। हामीसित के लाग्छ? छौँ लाग्छ। त पढ धातुमा छौँ जोड दियो भने के भयो? पढ्छौँ। यसरी तिमीहरू धातुमा धातु र कर्ता हेर्ने, धातु र कर्ता हेर्ने, कर्ता के छ त्यो सिधै क्रियामा के लगाउनु पर्छ र यता धातुलाई हेर्ने र कर्ता, पहिला कर्ता हेर्ने त्यसपछि धातुमा जाने। त्यसै गरी अब यहाँ छ बुवा कथा डट डट पूर्णविराम भन, सामान्य वर्तमान काल बनाउनु भनेको छ। त बुवा कथा भन्नुहुन्छ किनभने तपाईँ आदरसूचक शब्द हो। तपाईँ के हो? आदरसूचक शब्द हो। आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ। जस्तै बुवामा, आमामा, दाजुमा, काकामा, काकीमा, मामामा, माइजूमा, आफूभन्दा ठुलो व्यक्ति यदि कर्तामा छ भने त्यहाँ तपाईँमा जे लागेको छ त्यही लगाउनु पर्छ त्यहाँ। जस्तै यहाँ बुवा, बुवा बुवा त आफूभन्दा ठुलो छ, बुवा कथा भन्नुहुन्छ। यो भन धातुमा नु हुन्छ जोड दियो भने के भयो? भन्नुहुन्छ। र तिमीहरू, तपाईहरू सबभन्दा पहिला यो तालिका तालिका ध्यानपूर्वक याद गर्नु होला। तालिका यदि याद गरिएन भने इक्जाममा बनाउन असजिलो हुन्छ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू यो तालिकालाई खास गरेर विशेष मध्यनजर गर्नु होला र यो तालिका सार्नु होला। किनभने नेपाली व्याकरणबाट तपाईहरू पढ्छौ भने नेपाली व्याकरणमा धेरै कुराहरू दिएको छ। त्यही भएर व्याकरणमा बुझ्न अलिकति अप्ठ्यारो हुन्छ। त्यही भएर म सर्टकट तरिकाबाट यहाँ तालिका बनाइदिएको छु। तपाईहरू यो तालिकालाई ध्यानपूर्वक कपीमा सार्नु होला र यो तालिका जबसम्म याद हुँदैन तबसम्म यो काल बनाउन आउँदैन। त्यही भएर तपाईहरू यो तालिकालाई विशेष ध्यान दिनु होला र मेरो भिडियो यदि राम्रो लाग्यो भने यो भिडियोलाई कृपया गरेर लाइक गरिदिनु होला र शेयर पनि गरिदिनु होला र सब्स्क्राइब पनि गरिदिनु होला। नमस्कार, नमस्ते र बाँकी अर्को भिडियोमा म उपस्थित हुनेछु। हस्त, धन्यवाद।